Sempurna dर्शक महानुभावहरू टिम म्यानेजर र एक्स्ट्रा प्लेयर भन्नाहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई हामीले चाहिएको व्यवस्थालाई बाहिर बस्न विनम्र अनुरोध गर्दछौँ। नम्बर 4 बराबर सशस्त्र प्रहरसँग नम्बर 11 सफल श्रीनिवास 4 मलाइको 4 बराबर नंबर मलाइकोले नंबर 5 नंबर हमें अगर संपूर्ण दर्शक महानुभावहरूलाई निर्धारित रेखाभन्दा निर्धारित जोडीभन्दा बाहिर बसेर खेल अवलोकन गर्ने विनम्र अनुरोध गर्दछौँ। खेलमा थोरै समस्या आउने भएकाले सम्पूर्ण दर्शक महानुभावहरू टिम कोच टिम म्यानेजर र एक्स्ट्रा प्लेयर भन्दा सम्पूर्ण दर्शक महानुभावहरू हाम्रो रेस्टुरेन्टमा बाहिर बसिदिन विनम्र अनुरोध।
नंबर 5 का खिलाड़ी आफ्नो टिमलाई महत्त्वपूर्ण अङ्क ल्याउन सफल नम्बर 9-5 नंबर 10 पुलिस भने डिस्ट्रिक्टमा मलाई 5 अङ्क लगाडी छ नंबर 13 मलाई गर्दै नंबर 11-5
हामी सियर उत्कृष्ट प्रयास की nomor 7 nomor
biasanya 18 ke viruद्ध 25 mulai करने दूसरों के para safal baik itu